आफ्नो बुवा आमालाई त्यागेर छोरीलाई त्यसरी उसको जिन्दगी बर्बाद चाहिँ गर्नु हुँदैन. अब श्रीमान सँगै छैन, घर छैन, मैले गएर बसौँ भने कुन मुखले बसौँ? महिला हो, सबै कुराहरू बाहिर आइसकेपछि आफू चुकिनको लागि होला अथवा होइन. आफ्नो स्पष्ट दिँदाखेरि उहाँले बुवा आमालाई अगाडि लिएर आउनुभयो, त्यो चाहिँ एकदम गलत कुरा हो. जसरी शीतल कृष्ण जो धर्मगुरु हुनुहुन्छ होइन, उहाँले चाहिँ यो विवाह जस्तो पवित्र सम्बन्धलाई सब सस्तो बनाएको हो कि जस्तो पनि लाग्यो होइन. उहाँ होइन एउटा धर्मगुरु जस्तो मान्छेले अब विभिन्न ठाउँहरूमा हिँडिरहँदाखेरि त्यस्तो अस्थायी साधनहरू राख्दाखेरि त पक्कै पनि श्रीमतीको मनमा चिसो पर्छ. अब घरमा श्रीमती हुँदाहुँदै बाहिर विभिन्न केटीहरूसँग सम्बन्ध राख्दै जाने, केटीहरू बनाएर राख्नु त्यो पनि एकदम ठुलो गल्ती हो नि त. भ्रूण हत्याका कुराहरू आइरहँदाखेरि जो शीतल कृष्ण छन् उनी चाहिँ एकदम गलत पनि देखिन्छन्, किनभने चाहनालाई त बुझ्न सक्नु पर्यो नि होइन. विवाह हामी किन गर्छौँ? एउटा सन्तान जन्माउनुको लागि, एउटा वंश बढाउनको लागि. भोलिको दिनमा एउटा सन्तान, राम्रो सन्तान जन्मिएर उसले चाहिँ जसरी उहाँले आफ्नो बुवा आमालाई रोज्नु भएको छ, भोलिको दिनमा उनीहरूलाई पनि रोज्नको लागि कोही मान्छे त चाहियो नि. महाराज होस् या जोसुकै होस्, यदि उसले कुनै पनि महिलाको जीवनलाई बर्बाद गर्छ र बाटैमा छोडिदिन्छ भनेदेखि त्यस्ता खालका व्यक्तिहरूलाई सबक सिकाउन चाहिँ जरुरी छ. अश्विन, पछिल्लो समय जो आफूलाई धर्मगुरु बताउने शीतल कृष्ण आचार्य र उनकी श्रीमती स्वीकृति बिचको यति बेला घरायसी सम्बन्ध सामाजिक सञ्जालमा सर्वस्ट भइरहेको छ. आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि व्यवहारिसे सब व्यवस्थापनकी सिओ पूजा बस्नेत हाम्रोमा आज हुनुहुन्छ. हजुरलाई स्वागत छ. हजुर, धन्यवाद. केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? त्यही हो, हाम्रो सामाजिक कार्य र कर्ममा नै व्यस्त छौँ. अब पशुपतिमै हुन्छौँ, हाम्रो दिनचर्या त अब पशुपतिमै हो होइन. अब व्यवहारिक शिक्षा व्यवस्थापन सँगै अब सप्तरी तराईतिर जाँदैछौँ, तराई जानको लागि केही लुगाहरू कलेक्सन गर्दैछौँ. त्यही हो. ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय शीतल कृष्ण आचार्य भन्ने व्यक्ति छन् नि, हजुर, उहाँलाई कसरी चिन्नुभयो तपाईँले? पक्कै पनि हामी सामाजिक सञ्जालमा अपडेट भइरह हुन्छौँ होइन. अब समाजमा कस्तो खालका घटनाहरू घटिरहेछन् अथवा त्यसले चाहिँ कस्तो खालको मोड लिइरहेछ त्यो एउटा चासोको विषय पनि बन्छ र चासो पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई. र पछिल्लो समयमा धर्मगुरु नामले प्रसिद्ध व्यक्ति हुनुहुँदो रहेछ. हामी मैले त उहाँलाई खासै त्यस्तो निहालेको थिएन, जब एकाएक उहाँको एउटा परिवारको घटना बाहिरिएपछि होइन अचम्म पनि लाग्यो होइन. जसले चाहिँ एउटा धर्म कर्ममा विश्वास गरिरहेको छ होइन, एउटा धर्म सम्बन्धी प्रचारहरू प्रसारहरू गरेर हिँडिरहेको छ होइन, त्यस्ता खालका व्यक्तिहरूको घरमा पनि होइन कस्ता खालका घटनाहरू हुँदा रहेछन् घट्दा रहेछन् भनेर सुन्दाखेरि चाहिँ अचम्म लाग्यो मलाई. ओके, तपाईँले भन्दाखेरि धेरैजसो यो गुरु माता जस्ता व्यक्तिहरू नि बलात्कार जस्ता केसमा घरायसी सम्बन्ध बिग्रिने यस्ता यस्ता केसमा धेरै परिरहेका हुन्छन्, खास कारण के हुनसक्छ? कारण के हुनसक्छ होइन, अब यसलाई हामीले आफ्नो तरिकाले मूल्याङ्कन गर्ने हो होइन. अब योभन्दा अगाडि कुनै पनि धर्मगुरु गुरुहरूलाई कुनै पनि माताहरूलाई यस्तो खालको आरोप प्रत्यारोप लागेको मैले देखेको थिइनँ. जब पछिल्लो समयमा समाजमा यो बलात्कार जस्तो कुरालाई चाहिँ अलिकति सामान्य मान्छेले सजिलै रूपमा लिन थाले होइन, जसलाई पनि यस्तो खालको आरोप लगाइदिँदा हुन्छ अथवा यो खालको आरोप लगाइदियो भने चाहिँ मान्छेको जीवनमा ठुलो दाग लाग्छ अथवा एउटा बदनाम गर्ने हिसाबले गर्दाखेरि पनि यो एकदम सस्तो पनि भएको हो. र सबैलाई चाहिँ यो बलात्कृत जस्तो आरोप लगाउने होइन, यो बलात्कार जस्तो ट्याग लगाइदिने खालको कुराहरूले गर्दाखेरि अहिले पछिल्लो समयमा धर्मगुरु जस्ता व्यक्तिहरू होइन लगायतका चर्चित व्यक्तिहरूलाई चाहिँ अरू खालको आरोप होइन कि अब यस्तो न आरो बलात्कार जस्तो आरोपहरू चाहिँ बढी लागेको मैले देख्छु. ओके, तपाईँले भन्दाखेरि शीतल कृष्णको पारिवारिक कुरामा जाउँ. हजुर, जसरी शीतल कृष्णकी श्रीमती स्वीकृतिले चाहिँ आफूमाथि अन्याय भयो जसरी भनिरहेकी थिइन् प्रेस मिटमा आएर, त्यो सँगसँगै नवलपुर अदालतमा डिभोर्सको प्रक्रिया अघि बढाइसकेको, आफूले केही समय पछाडि त्यहाँबाट फोन आएर पछि मात्र थाहा भएको जानकारी गराएकी छिन्, यो केसलाई कसरी हेर्नु? एकदम पक्कै पनि एउटा श्रीमान श्रीमती भइसकेपछि अब सन्तिनो कुरामा डिभोर्सै गर्नुपर्छ अथवा त्यसलाई चाहिँ आफ्नो घरायसी सम्बन्ध बिग्रियो भनेर मिडियामै आउनुपर्छ, त्यो चाहिँ एकदम गलत कुरा हो. सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने होइन. त्यसमाथि जब अदालतबाट एकाएक डिभोर्सको कुराहरू आयो भनिरहँदाखेरि होइन, अब परिवारमा नै अब मिलो मतो छैन, चित्त बुझाएर बस्न सकिँदैन भने यो ठुलो कुरा होइन होइन. किनभने यहाँ श्रीमानलाई कहिलेकाहीँ चित्त बुझ्न नसक्ला, कहिलेकाहीँ श्रीमतीलाई बुझ्न नसक्ला होइन. कतिपय कुरा कतिपय घटनाहरूमा चाहिँ हामीले श्रीमतीहरूले चाहिँ मलाई डिभोर्स चाहियो अब डिभोर्स गर्नुपर्छ भन्ने खालको घटनाहरू धेरै देख्छौँ होइन. यो एकाएक श्रीमानले नै डिभोर्सको
फाइल गर्यो अथवा होइन श्रीमानबाट श्रीमानलाई डिभोर्स चाहिएको छ भन्ने खालको कुराहरू आइरहँदाखेरि हामीलाई अचम्म पनि लाग्छ होइन. अब श्रीमान श्रीमती भइसकेपछि जसलाई चित्त बुझ्दैन होइन त्यसले कानुनसम्म गएर आफ्नो लागि मसँगै बस्न सक्दिनँ भनेर सम्बन्ध विच्छेद गर्न पाउँछ होइन. तर यसको कारण चाहिँ के होइन भनेर बुझ्न पनि जरुरी छ. तर यस्तो सामान्य खालको कुराहरूले अहिले मिडियामा आइरहँदाखेरि धेरै ठुलो पनि बनाउँछ होइन. किनभने डिभोर्स त अहिले हाम्रो समाजमा एकदम प्रचलन पनि भएको छ क्या होइन. अब चित्त बुझ्दैन अदालतसम्म जान्छन् अब डिभोर्स भनिदिन्छन् शान्तिको कुरामा आज खानामा नुन बढी भयो झगडा पर्यो अब डिभोर्स गर्ने सँगै नबस्ने होइन. अथवा कहिलेकाहीँ सँगै हिँड्दा सँगै बस्दा सानसानो कुरामा चित्त बुझ्दैन के गर्ने अब डिभोर्स गर्ने भन्ने खालको कुराहरूले गर्दाखेरि अहिले समाजमा चाहिँ एउटा विकृति जस्तो पनि फैलिएको छ. जसरी शीतल कृष्णकी श्रीमतीले अरू परस्त्रीसँग लागेको कुरा पनि खुलाएकी छिन् आफू जो शीतल निवास शीतल कृष्ण आचार्य छन् नि उनकी श्रीमतीले नै स्वयं आफ्नै आँखाले पनि देखेको र जुन त्यो शीतल कृष्ण महाराज भनिनेको पगडीभित्र अस्थायी साधनहरू पनि भेटाएको कुराहरू पनि प्रेस मिटमा आइरहेका छन्. यो विषय कसरी हेर्नुहुन्छ तपाईँ? पक्कै नै यो त उहाँको श्रीमतीले भनेका कुराहरू हुन् होइन. अब नजिकबाट निहाल्ने र नजिकबाट देख्ने उहाँको श्रीमती नै हुनुहुन्छ. उहाँ नै स्वयं मिडियामा आइसकेर अब उहाँले देखेका कुराहरू बोल्नु त त्यो जायजै हो होइन. तर यसरी चित्त नबुझिसकेपछि उहाँ पनि अब उहाँले पनि कानुनै बाटो रोजेको भए धेरै राम्रो हुन्थ्यो. तर एउटा धर्मगुरुलाई चाहिँ एउटा बदनाम गर्ने हिसाबले जस्तो देख्छुकोमै म होइन. किनभने विवाह भएको हो श्रीमान हो कुनै समय सँगै बस्या हो सँगै सहयात्रा गरेका हो होइन. अब शान्तिको कुरामा चित्त बुझेन भन्दैमा मिडियामा आएर विभिन्न खालका कुराहरू गरिरहँदाखेरि कहीँ कतै उहाँले आफ्नो श्रीमानलाई नै बदनाम गर्न खोजिएको हो कि जस्तो लाग्छ. किनभने उहाँको श्रीमानले त आएर पनि भनिसके नि जसरी भ्रूण हत्याका कुराहरू पनि आइरहेका थिए त्यो पनि स्वीकारिसकेका छन् अदालतमा. जुन अहिले पछिल्लो समय फाइल पेस भएको छ त्यो पनि स्वीकार गरेका छन् र त्यो सँगसँगै श्रीमती र बुबा आमामा को रोज्ने भन्दाखेरि उनले आफ्नो आमा बुबालाई रोजेको स्वीकारेका छन्. के उसो भए अरूको छोरीहरूलाई बिहे गरिसके भने सानोतिनो झगडा पर्ला के पर्ला त्यसलाई सहजै डिभोर्स गरिदिने तर आमा बुबा नै रोज्नु पर्छ भन्ने के कारण छ? त्यो एकदम गलत हो. तर होइन अब बुवा आफ्नो बुवा आमालाई रोज्ने कि श्रीमतीलाई रोज्ने कुरामा चाहिँ उहाँले एकदम गलत गर्नुभएको छ. उहाँले आफ्नो बुवा आमालाई नै रोजेको छु मैले भनेर भन्नुभएको छ. तर उहाँको श्रीमती पनि कसैको छोरी हो. कसैको छोरीले पनि आफ्नो बुवा आमालाई त्यागेर आफ्नो श्रीमान भनेर आएको नि त. अब एकाएक आफ्नो श्रीमानले नै लत्याइसकेपछि अब त्यो छोरी कहाँ चाहिँ जाने होइन. अब माइत गरेर बस्ने कुरा हुँदैन. तर समाजले त सोचे ऊ त खेलाउना हो, खेलौनाको रूपमा लिनुभयो यो कुरामा चाहिँ है. किनभने उहाँ आफैले भन्नुभएको छ कि मैले मेरो श्रीमती र बुवा आमालाई रोज्नु पर्दाखेरि मैले बुवा आमालाई रोजेको छु श्रीमतीलाई रोज्न सकिनँ भन्नुभएको छ. यो कुरामा चाहिँ उहाँले एकदम ठुलो गल्ती पनि गर्नुभएको छ. आफैले धर्म कर्मका कुराहरू गर्नुहुन्छ होइन, आफै यो पुराणहरू सुन्दै हिँड्नुहुन्छ अथवा एउटा धार्मिक कार्यक्रमहरू उहाँले गर्नुहुन्छ. तर एउटा धर्ममा लागिसकेको मान्छेले अलिकति धर्म यदि उहाँले धर्म मनमा छ भनेदेखि कसैको छोरीलाई होइन त्यसरी उसको जिन्दगी बर्बाद चाहिँ गर्नु हुँदैन. अब त्यो छोरी चाहिँ कहाँ जाने होइन. समाजले माइत गएर बसेको मान्छेलाई राम्रो मान्दैन. अब श्रीमान सँगै छैन, घर छैन, अब माइत गएर बसौँ भने कुन मुखले बसौँ? विवाह गरेर आइसकेको महिला हो. त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ मैले एकदम धेरै ठुलो गल्ती गरेँ. शीतल कृष्णले त यहाँ सरस्वती देखियो कि बुबा आमाको नाम बेचेर आफू चोखिने प्रयास गरिरहेका छन्. जसरी मैले आमा बुबाको लागि नै मेरो श्रीमती त्यागे, हेर्नुहोस् त यो समाजले के सोच्छ? यो अधिक कसैले पनि अधिकार छैन होइन यसरी कसैको जिन्दगी बर्बाद गरेर होइन. अब अन्तिममा आएर उसलाई चाहिँ अब सबै कुराहरू बाहिर आइसकेपछि आफू चोखिनको लागि होला अथवा होइन आफ्नो स्पष्टीकरण दिँदाखेरि उहाँले बुवा आमालाई अगाडि लिएर आउनुभयो. त्यो चाहिँ एकदम गलत कुरा हो. यदि आफूले गलती गरेको छ भनेदेखि पनि अब गलतीलाई सच्याएर फेरि पनि त्यो सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ नि त होइन. त्यो त असम्भव देखेँ नि त. यहाँ त अदालतसम्म पुगिसक्यो कि सामाजिक सञ्जालमा छताछुल्ल भइसक्यो. अब एक किसिमले हेर्ने हो भने अब पछिल्लो समयमा शीतल कृष्ण आचार्यको यो क्रियाकलापले हेर्दाखेरि चाहिँ जोसुकै पुरुषहरू अथवा युवा केटाहरूले चाहिँ के सोच्ने भए बिहे गर्यो दुई तिन वर्षमा फेरि छोरी उतै माइततिर बुझाइदिने त्यो प्रक्रियामा जान थाल्छलान् भन्ने डर भयो क्या. एकदम अहिले समाजमा घटेको घटना अहिले नराम्रो सन्देशहरू चाहिँ दिँदै गएको छ होइन. अब जसरी शीतल कृष्ण जो धर्मगुरु हुनुहुन्छ होइन, उहाँले चाहिँ यो विवाह जस्तो पवित्र सम्बन्धलाई सब सस्तो बनाएको हो कि जस्तो पनि लाग्यो होइन. उहाँको कुरा सुन्दाखेरि होइन, एउटा गुरु जस्तो व्यक्तिको हेर्नुहोस् त पगडीमा अस्थायी साधनले त्यही पनि शिरमा लाउने
हुनसक्छ त्यो पनि अब मानौँ अब तपाईँ हामीले सर्जरी हेर्दाखेरि त्यो एक प्रकारले बाध्यता थियो भन्यौँ मानौँ त्यो होला बाध्यता होला राख्यो होला होइन तर त्यस्तो खालको कुराहरू आइसकेपछि आफ्नो परिवारलाई आफ्नो श्रीमतीलाई चाहिँ कुराहरू सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई अब धर्मगुरुले आफ्नो श्रीमतीलाई केही पनि कुरा नभन्दाखेरि एक्कासी श्रीमतीले देखिसकेपछि झगडा निम्तिनु त्यो एकदम स्वाभाविक कुरा पनि हो यदि उहाँले भन्नुभएको छ अरू कसैको सामानहरू मैले राखिदिएको थिएँ भन्ने खालको कुराहरू उहाँको श्रीमतीले भन्नुभएको छ यदि कसैको सामानहरू त्यसरी राखिदिनुपर्छ भनेदेखि उहाँले श्रीमतीलाई चाहिँ भन्न नसकेको कारण चाहिँ के होइन एउटा धर्मगुरु जस्तो मान्छेले अब विभिन्न ठाउँहरूमा हिँडिरहँदाखेरि त्यस्तो अस्थायी साधनहरू राख्दाखेरि त पक्कै पनि श्रीमतीको मनमा चिसो पर्छ र श्रीमतीले के हो कसो भनेर सोध्ने अधिकार पनि छ अब सोध्यो भन्दैमा अदालतसम्म गएर डिभोर्स फाइल गर्ने अथवा श्रीमानको चियो चर्चो गर्यो भन्ने खालको कुराले डिभोर्स फाइल गर्ने त्यो चाहिँ एकदम गलत हो किनभने एउटा श्रीमतीले सायद मलाई लाग्छ श्रीमानको को भलो कहिले पनि चाहदिनन् राम्रो होस् भनेर चाहन्छन् तर अहिले पनि उनले भनिरहेकी छिन् म मेरो श्रीमानले यदि चाह्यो भने उहाँको लागि ज्यान दिन तयार छु म चाहिँ मिल्न चाहन्छु तर मेरो श्रीमानले त्यति सजिलै मलाई स्वीकार्नुहुन्न भनिरहेको छ तर यहाँ सरस्वती देख्यो कि अब स्वीकृतिलाई डिभोर्स दिएर एक दुई वर्ष पछाडि अर्को बिहे गर्ने उनको त्यो नियत छ कि भन्ने पनि बुझिन थाल्यो नि त होइन यसो श्रीमानले अदालतसम्म गएर डिभोर्स गर्छु भनेर फाइल गर्यो तर श्रीमतीले पनि म डिभोर्स गर्दिनँ भन्ने अधिकार त छ नि अब जो धर्मगुरुको श्रीमती हुनुहुन्छ उहाँ आफ्नै श्रीमानसँग बस्न चाहिरहनु भएको छ उहाँलाई श्रीमानको साथको खाँचो छ भनेदेखि उहाँले पनि डिभोर्स दिनलाई तयार नहुनुहोस् भन्न चाहन्छु म होइन किनभने तपाईँको पनि जिन्दगी छ तपाईँले आफ्नो आफ्नो बुवा आमासँग बसिरहेको जीवनलाई छोडेर कसै को छोरासँग आएर विवाह गरेर आफ्नो आधा जिन्दगी त सकिसक्नु भएको छ अब यदि केही गरी डिभोर्स भइहाल्यो भने पनि त्यो श्रीमतीलाई चाहिँ कसले चाहिँ सजिलो स्वीकार गर्छ त ठुलो दाग लाग्यो केटा मान्छेलाई सजिलो होला धर्मगुरुलाई सजिलो होला अब डिभोर्स गर्छु दुई चार वर्षपछि फेरि विवाह गर्छु फेरि नयाँ श्रीमती भित्राउँछु भनेर उहाँलाई सजिलो होला तर एउटा श्रीमतीलाई त गाह्रो छ नि त धेरै त्यो कारण गर्दाखेरि जो धर्मगुरुको श्रीमती हुनुहुन्छ उहाँलाई पनि मेरो आग्रह हो कि तपाईँले यदि तपाईँको श्रीमानले डिभोर्स फाइल गर्नुभएको छ भनेदेखि तपाईँले डिभोर्स नगर्नुहुन्न तपाईँको त्यो अधिकारको कुरो हो तपाईँले दिन्न भनेपछि सकेन थिएँ त्यो कारण गर्दाखेरि अब शान्तिको कुरामा चित्त दुखाएर अथवा श्रीमानको पनि ठुलो गल्ती छ नि त आफ्नो श्रीमतीलाई कुनै पनि कुराहरू सेयर नगर्ने कुराहरू लुकाएर राख्दाखेरि त्यही एउटा श्रीमतीले जो कोही श्रीमतीले पनि नराम्रो सोध्छ क्या अब घरमा श्रीमती हुँदाहुँदै बाहिर विभिन्न केटीहरूसँग सम्बन्ध राख्दै जाने केटीहरू बनाएर राख्नु त्यो पनि एकदम ठुलो गल्ती हो नि त यो एउटा पाठको रूपमा लिएर अब श्रीमान श्रीमती मिलेर होइन अब बाँकीको जीवनलाई अगाडि बढायो भने त तपाईँले भन्दाखेरि भ्रूण हत्याका कुरा आएका छन् गर्भपतनका एउटा श्रीमान श्रीमतीले विवाह गरिसकेपछि सन्तान जन्माउनु रहर होइन कसैको बाध्यता पनि होइन कसैको हुनसक्छ अब सन्तान जोगाउनुलाई वंश टिकाउनलाई पनि त्यो हुनसक्छ तर बाध्यात्मक हिसाबले पनि जसलाई पनि आफ्नो मान्छे अथवा भनौँ न सन्तान जन्माइसके पछाडि त्यसलाई हुर्काउन बढाउन माया दया हरेक कुराहरू हुन्छन् तर स्वीकृतिले बताएअनुसार एक दिन पिरियड हुने एक दिन तलमाथि भयो भने स्वास्थ्य चौकीमा अथवा हस्पिटलमा कता हुन्छ चेक गराउन लग्ने जस्ता कुराहरू आइरहेका छन् र यो भ्रूण हत्याका कुरा आइरहेका छन् यसमा चाहिँ अब शीतल कृष्ण चाहिँ सरस्वती हेर्दाखेरि गलत देखिएका छन् उनले कारवाही हुनुपर्छ कि पर्दैन एकदम सरस्वती हेर्दाखेरि अब यो भ्रूण हत्याका कुराहरू आइरहँदाखेरि जो शीतल कृष्ण छन् उनी चाहिँ एकदम गलत पनि देखिन्छन् किनभने अब विवाह बन्धनमा बाँधिसकेपछि सन्तानको चाहना श्रीमानलाई पनि हुन्छ र श्रीमतीलाई पनि हुन्छ यदि श्रीमानलाई सन्तानको चाहना छैन भने पनि उसले श्रीमतीको चाहनालाई त बुझ्न सक्नु पऱ्यो नि होइन विवाह हामी किन गर्छौँ एउटा सन्तान जन्माउनुको लागि एउटा वंश बढाउनको लागि भोलिको दिनमा एउटा सन्तान राम्रो सन्तान जन्मिएर उसले चाहिँ जसरी उहाँले आफ्नो बुवा आमालाई रोज्नु भएको छ भोलिको दिनमा उनीहरूलाई पनि रोज्नको लागि कोही मान्छे त चाहियो नि त्यो कारणले गर्दाखेरि श्रीमतीले सन्तान चाहनु र श्रीमानले सन्तान नचाहनु यदि यसमा चाहिँ आपस समझदारी चाहिँ हुन जरुरी छ किनभने कुनै पनि कुराहरू सरसल्लाह बिना हुँदैन क्या यदि अहिले उहाँहरूलाई सन्तान चाहिएको थिएन भने पनि उहाँले आफ्नो श्रीमतीसँग राम्रोसँग सल्लाह गरेर यदि सङ्घर्ष गर्दैछौँ भनेदेखि होइन अहिले सङ्घर्षको पिरियडमा छौँ अहिले हामी सन्तान नजन्माउँ पछि गएर सन्तान जन्माउँला भनेर त्यो सल्लाह सुझाव त दिन सकिन्छ नि त होइन श्रीमतीको चाहनालाई मारेर होइन एउटा आफू खुलेर हिँड्नको लागि होइन आफूले बाहिर कसरी म रमाइडी हिँडिरहेको छु त्यो चाहनाको लागि अब यो भ्रूण हत्या का कुराहरूलाई चाहिँ ल्याउनु एकदम गलत पनि हो यसमा चाहिँ यो चाहिँ ठुलो अपराध पनि हो पाप पनि हो किनभने एउटा धर्मसँग जोडेको कुरा हो
हामीले धर्मकर्म मान्छौँ तर एउटा उहाँले चाहिँ यति ठुलो अपराध गर्नुभएको छ क्या यस यो धरतीमा आउन लागेको एउटा राम्रो सन्तानलाई उहाँले मासिरहनु भएको छ क्या होइन त्यो कारणले गर्दाखेरि यो त अब धर्मको कुराले हेर्ने भनेदेखि उहाँले भगवान्ले पनि सजाय दिनुहुन्छ र कानुनको हिसाबमा हेर्ने भने कानुनले पनि पक्कै पनि सजाय चाहिँ दिनुपर्छ उहाँका प्रवचनहरू सुन्यो भने त नारीहरू यो संसारकी एकदम भनौँ न पवित्र हुन् एकदम संस्कारी हुन् हो एकदमै पृथ्वी हुन् भनेर ज्ञान दिने मान्छे प्रवचनमा मात्रै दिएर भएन व्यवहारमा पनि लागू गर्न सक्नु पर्यो प्रवचनमा एउटा कुरा बोल्ने नारीलाई सम्मान गरिदिने नारीलाई ठुलो बनाउने नारीलाई इज्जत दिने तर व्यवहार आफ्नै घरभित्रको व्यवहारमा चाहिँ नारीलाई तुच्छ व्यवहार गर्ने होइन नारीलाई नारीको रूपमा नहेर्ने होइन नारीलाई चाहिँ अन्याय गर्दै जाने हो भनेदेखि यो देखावटी कुराहरूमा चाहिँ आफू धर्म मैले धेरै धर्म गर्छु म जस्तो धार्मिक कोही पनि छैन भनेर सोच्नु र देखाउनु चाहिँ एकदम ठुलो गलत हो त्यति मात्र होइन आफ्नो मनलाई ढाक्न सकिँदैन नि होइन आफ्नो मनलाई ढाटेर हिँडिरहनु भएको छ ओके त्यति मात्र होइन उहाँले त भनौँ न एकदमै घरेलु हिंसा जस्तो अब बारम्बार कुटपिट गर्ने कुराहरू आइरहेका छन् त्यहाँ चोटपटक लागेका फोटाहरू सार्वजनिक गरिएका छन् त्यतिसम्म भएर पनि सहनशीलता आफ्नो श्रीमतीलाई फेरि यो डिभोर्सको फाइल अगाडि बढाइरहेका छन् यो सरस्वती हेर्दाखेरि त एकदमै सबै मानिसहरू अचम्म परिरहेका छन् अब हेरौँ भने पनि हरेक बानी व्यवहार पढाइ शिक्षा पनि राम्रै छ भन्ने कुराहरू आइरहेका छन् उहाँको श्रीमती भर्खरकै हुनुहुन्छ त्यति बुढो पनि हुनुहुन्न फेरि यस्तो अब यो सानसानो कुराहरूमा डिभोर्सै गर्नुपर्ने होइन अब घरेलु हिंसाहरू बढी गर्नु होइन यो चाहिँ एकदम गलत हो र हामीले चाहिँ सहन सक्ने कुराहरू मात्रै सहनुपर्छ मलाई लाग्छ शीतल कृष्णको श्रीमतीले असह्य भएपछि मात्रै उहाँ मिडियासम्म आउनुभयो होइन किनभने उहाँको कुराहरू सुन्दाखेरि उहाँले अझै पनि आफ्नो श्रीमानको लागि ज्यान दिन्छु भनिरहँदाखेरि पक्कै पनि उहाँले आफ्नो श्रीमानको को भलो चाहिँ पक्कै पनि चाहनु भएको थिएन होला तर अब सहँदै सहनै नसक्ने भइसकेपछि त बाध्य भएर पनि कोही मान्छेहरू शीतल कृष्ण जस्ता गुरुहरूलाई यो समाजबाट बहिष्कार गर्नुपर्छ समाजबाट बहिष्कार भन्दा पनि अब जसरी उहाँ एउटा धर्मगुरु भनेर भन्नुभएको छ होइन अब उसले गरेको व्यवहारले गर्दाखेरि उसलाई चाहिँ धर्मगुरु मान्न हामीले मान्ने कि नमान्ने भन्ने खालको कुराहरूलाई हामीले सोच्न जरुरी छ होइन आफ्नो घरमा चाहिँ घरेलु हिंसा गर्दै जाने एउटा नारीलाई अपमान गर्ने होइन नारीलाई तुच्छ व्यवहार गर्ने अनि ऊ चाहिँ बाहिर म धर्मगुरु हुँ भनेर हेर्दाखेरि उसलाई चाहिँ पहिला हामीले यो धार्मिक कुराहरूबाट चाहिँ बहिष्कार गर्न जरुरी छ किनभने उसले चाहिँ आफूले आफूलाई यति ठुलो ठानेको छ कि होइन मानव कुनै देवी देवता भन्दा पनि म माथि हुँ भनेर हिँडिरहेको छ नि त होइन उसलाई चाहिँ एउटा धार्मिक कुराहरूमा बहिष्कार गरिसकेपछि ऊ जब आफ्नो औकातमा पुग्छ अनि बल्ल उसले आफ्नो श्रीमतीको महत्त्व बुझ्छ क्या अहिले उसलाई सबैले ठुलो बनाएर त ऊ कसैलाई नटेर्ने भएको हो नि त त्यो कारणले गर्दाखेरि उसलाई बहिष्कार गर्न त जरुरी छ उसलाई एकचोटि को हुँ भनेर उसले चिन्न चाहिँ जरुरी छ होइन शीतल कृष्णले त आफ्नो श्रीमतीको जिन्दगी नै डामाडोल पारिदिए डामाडोल गर्ने अधिकार कसैलाई पनि छैन यहाँ होइन कि त विवाह बन्धनमा बाँधिनु भन्दा अगाडि सोच्नुपर्छ यदि विवाह बन्धनमा बाँधिसकेपछि त्यो बन्धनलाई चाहिँ कसरी निभाउने त्यो पनि सोच्न जरुरी छ त्यो कारणले गर्दाखेरि कुनै पनि नारीहरूको कुनै पनि महिलाहरूको विवाहपछि जिन्दगी बर्बाद नहोस् होइन त्यो भन्न चाहन्छु जिन्दगी यहाँ बर्बाद पारिसक्यो यदि कसैले त्यस्तो गर्छ भने उसलाई कानुनी महाराज रे फेरि महाराज होस् या जोसुकै होस् यदि उसले कुनै पनि महिलाको जीवनलाई बर्बाद गर्छ र बाटैमा छोडिदिन्छ भनेदेखि त्यस्ता खालका व्यक्तिहरूलाई सबक सिकाउन चाहिँ जरुरी छ तपाईँलाई के लाग्छ यो ब्राह्मण जातमा पनि एक किसिमको भनौँ न अब जात भनेको त अब महिला र पुरुष मात्रै हो धेरैले अहिले के भन्न थाले भने ब्राह्मण जातमा चाहिँ एक किसिमको नराम्रो दाग बसाल्न थाले गुरुहरूले भन्न थाले के लाग्छ तपाईँलाई यो विषय पक्कै पनि अब जात भनिसकेपछि हामीले पहिला त महिला र पुरुष मात्रै भन्छौँ होइन त्यसमाथि पनि अब यो हाम्रो समाजमा चलिआएका होइन विभिन्न जातभित्र पनि अब ब्राह्मण भन्छन् क्षेत्री भन्छन् के भन्छन् होइन अब यो यसरी ब्राह्मणमाथि अब दाग लाग्यो भनिरहँदाखेरि अब त्यो ब्राह्मणहरूले पनि सम्झाउन र बुझाउन जरुरी देखिन्छ नि त त्यहाँ होइन एउटा धर्मगुरुले त्यस्तो गरिरहेको छ एउटा ब्राह्मणले त्यस्तो खालको क्रियाकलापहरू गरिरहेको छ भने त्यही ब्राह्मणहरूले पनि औँला उठाउनु सक्नु पऱ्यो क्या दाग मात्रै लाग्यो भनेर छोड्ने होइन अब त्यो एउटा ब्राह्मणले गल्ती गर्दाखेरि अर्को ब्राह्मणले सजाय दिन सक्नु पऱ्यो
होइन बहिष्कार गर्न सक्नु पर्यो अनि मात्रै त्यो दाग चाहिँ हट्छ. होइन उसले गल्ती गरिरहेको छ, सबैले साथ दिने हो, सबैले एकजुट भएर होइन हामी ब्राह्मण ब्राह्मण हो यसले गएर ठिक हो यसको गल्ती होइन भन्दै जाने भनेदेखि त त्यहाँ दाग लाग्यो भन्ने खालको कुराहरूले चाहिँ शोभा दिन्छ जस्तो मलाई लाग्दैन. होइन त्यो कारणले गर्दाखेरि हामी जुनसुकै समुदायमा भए पनि, हामी जुनसुकै जातमा भए तापनि, हामी जुनसुकै मानौँ एउटा आफ्नो आफ्नो समुदाय हुन्छ नि, जुन समुदायमा भए पनि एउटा त्यहाँ गलत छ भने त्यसलाई गलत भन्न सक्यो भने मात्रै त्यहाँ एउटा जातको एउटा समुदायको एउटा कुनै पनि क्षेत्रको चाहिँ इज्जत हुन्छ जस्तो लाग्छ मलाई. होइन कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ स्वीकृति र शीतल कृष्णलाई के मेसेज दिन चाहनुहुन्छ? पक्कै पनि स्वीकृति र शीतल कृष्ण जो धर्मगुरु हुनुहुन्छ उहाँलाई चाहिँ मेरो एउटा मात्रै सल्लाह सुझाव हो होइन. अब यसरी एकअर्काको कुराहरू गर्दै जानु एकदम बेकार हो होइन. अब होला घराइसी कुराहरूलाई क्षणिक झगडा पऱ्यो भन्दैमा त्यसलाई चाहिँ ठुलो रूपमा लिएर होइन अब सम्बन्ध विच्छेदै गरेर बस्नुपर्छ भन्ने होइन. जीवनमा यस्ता खालको उतार चढावहरू धेरै आउँछन् होइन, किनभने धर्मगुरु त सबैलाई एउटा प्रवचन सुनाउँदै हिँड्ने होइन, एउटा सबैलाई चाहिँ ऊर्जाशील कुरा गर्दै जाने व्यक्ति. आफै उसले चाहिँ आफ्नो घरको एउटा सानो समस्यालाई समाधान गर्न सक्दैन होइन, एउटा डिभोर्स जस्ता खालका कुराहरू त्यहाँ भित्रिन्छन् भनेदेखि त्यसले चाहिँ शोभा पनि दिँदैन होइन. एउटा श्रीमान श्रीमती भइसकेपछि मिलेर बस्न जरुरी छ होइन. होला कहिलेकाहीँ कुरा नमिला, तर एक दिन नमिल्ला, दुई दिन नमिल्ला, तेस्रो दिनमा त कुरा जसरी पनि मिल्छ क्या होइन. त्यो कारणले गर्दाखेरि यो घरेसी कुरालाई ठुलो धेरै ठुलो नबनाएर अब मिलेर जाँदा चाहिँ धेरै राम्रो हुन्छ. समय सम्वादको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद.